विषयगत प्रश्न विशेष नियमित प्रश्नोत्तर श्रृङ्खला लोकसेवा सोपानको यो नियमित प्रश्नोत्तर श्रृङ्खलामा तपाईँलाई स्वागत छ। यस अन्तर्गत हामीले तपाईँको अध्ययनमा सहयोगी हुने गरी विभिन्न सेवाका साझा प्रश्नहरूमा आधारित रहेर समाधानमूलक सामग्री प्रस्तुत गर्दै आएका छौँ। लागौँ आजको प्रश्नतर्फ। प्रश्न यस प्रकार रहेको छ, सार्वजनिक खरिदका सैद्धान्तिक मान्यताहरू उल्लेख गर्दै नेपालको सार्वजनिक खरिद सम्बन्धी कानूनले सोको अवलम्बन के कसरी गरेको पाउनुहुन्छ चर्चा गर्नुहोस्। 10 अङ्क भारको प्रश्न रहेको छ। प्रश्नले मागे अनुसारका कुरालाई आधार मानेर संक्षिप्त र सठिक रूपमा यसलाई हेडिङ बनाएर लेख्दा राम्रो देखिन्छ। त्यसैले यो प्रश्न अनुसार सार्वजनिक खरिद, सोको सैद्धान्तिक मान्यता र नेपालमा यसको प्रयोग भनेर यसरी हेडिङ बनाउन सकिन्छ। त्यसपछि प्रश्न अनुसारको छोटो 1-2 वाक्यको पृष्ठभूमि लेखेर सुरु गरौँ, जसमा सार्वजनिक हित प्रवर्धन गर्न सार्वजनिक कोषको उपयोग गरी गरिने खरिदलाई सार्वजनिक खरिद भनिन्छ भनेर पब्लिक प्रोक्योरमेन्टलाई यो शीर्षक अनुसार रिलेट गरेर यसरी लेख्न सक्नुहुन्छ। सार्वजनिक खरिदमा हुन सक्ने अनियमितता नियन्त्रण गरी सार्वजनिक कोषको सदुपयोग गर्न सार्वजनिक खरिदको प्रक्रिया र नतिजालाई दृष्टिगत गरी केही सैद्धान्तिक मान्यता विकसित भएका छन् भनेर यसरी प्रत्यक्ष रूपमा प्रश्नसँग जोड्न सकिन्छ। त्यसपछि प्रश्नतिरै लागौँ, जस अनुसारले सार्वजनिक खरिदका सैद्धान्तिक मान्यताहरू के हुन् भनेर सोधिएको छ। सबैभन्दा पहिलो भनेको यसमा खरिद विधिको परिपालन हो, अर्थात् खरिद सम्बन्धी कानुन तर्जुमा गरी खरिद प्रक्रिया निर्धारण गर्ने र सोको परिपालना गर्नुपर्ने कुरामा यसले जोड दिन्छ। भने दोस्रोमा इक्वल अपर्च्युनिटी, समान अवसर। कानुनले तोकेको योग्यता पुगेका सबैलाई विदाउट डिस्क्रिमिनेसन अर्थात् बिना भेदभाव खरिद कार्यमा सहभागी हुने अवसर प्रदान गर्नुपर्छ भन्ने कुरामा यसले जोड दिन्छ। भने त्यसै गरी अर्कामा रहेको छ प्रतिस्पर्धा, कम्पिटिसन। खरिदकर्ताले प्रतिस्पर्धात्मक वातावरण सिर्जना गरेर त्यसबाट लाभ लिनुपर्ने र खरिदमा सहभागी हुन चाहने सबैलाई सहभागी गराएर उच्च प्रतिस्पर्धा कायम गर्नुपर्ने कुरामा जोड दिन्छ। त्यसै गरी अर्को छ मितव्ययिता। सार्वजनिक खरिद गरी वस्तु तथा सेवा प्राप्त गर्दा वस्तु तथा सेवाको उचित मूल्य एवं बजार निर्धारित हुनुपर्ने कुरामा यसले जोड दिन्छ। भने त्यस्तै अर्को रहेको छ इमान्दारिता। खरिद कार्यमा संलग्न रहेका पदाधिकारीहरूले आफ्नो ज्ञान, सिप र दक्षताको उच्चतम अर्थात् अप्टिमम युटिलाइजेसन गरी प्रोक्योरमेन्टसँग रिलेटेड कार्य सम्पन्न गर्नुपर्छ र त्यस्तै व्यक्तिगत लोभ, लालच र स्वार्थबाट टाढा रहनुपर्छ भन्ने मान्यतालाई यसले जोड दिन्छ। भने त्यस्तै गरी सार्वजनिक खरिदको सैद्धान्तिक मान्यताको सन्दर्भमा अर्को रहेको छ मौद्रिक मूल्य सार्थकता। नागरिकले तिरेको प्रत्येक रुपियाँको सदुपयोग हुने गरी सार्वजनिक खरिदबाट नतिजा, दिगोपन र प्रभावकारिता हासिल हुनुपर्ने कुरामा यसले जोड दिन्छ। भने त्यस्तै अर्को रहेको छ ट्रान्सपरेन्सी अर्थात् पारदर्शिता। कानुनबाट गोप्य राख्नुपर्ने बाहेकका सार्वजनिक खरिदका सूचना आम रूपमा सार्वजनिक गर्नुपर्छ। खरिदका प्रक्रिया सबैले सहज रूपमा जानकारी हुने किसिमको व्यवस्था गर्नुपर्दछ भन्ने मान्यतामा यो आधारित रहेको छ। भने त्यस्तै अर्को छ जवाफदेहिता अर्थात् अकाउन्टेबिलिटी। सार्वजनिक खरिदमा संलग्न रहेका सरकारवालहरूप्रति जवाफदेही हुनुपर्ने र कानुनले तोकेको जिम्मेवारी निर्वाह नगरेमा दण्ड सजायको भागीदार हुनुपर्ने भन्ने व्यवस्था या मान्यतालाई यसले आत्मसात गरेको छ। सार्वजनिक खरिदको सैद्धान्तिक मान्यताहरू अन्तर्गत सबैभन्दा अन्तिममा रहेको छ असल आचरण। सार्वजनिक खरिदमा संलग्न रहेका पदाधिकारी, बोलपत्रदाता, परामर्शदाता र आपूर्तिकर्ता लगायतका सबैले उच्च रूपमा चाहिँ पेसागत नैतिकता प्रदर्शन गर्नुपर्दछ भन्ने मान्यता यसले राख्दछ। प्रस्तुत थियो सार्वजनिक खरिदको सैद्धान्तिक मान्यताहरू, जसमा खरिद विधिको परिपालना, समान अवसर, प्रतिस्पर्धा, मितव्ययिता, इमान्दारिता, मौद्रिक मूल्य सार्थकता, पारदर्शिता, जवाफदेहिता र असल आचरणको बारेमा हामीले यहाँ चर्चा गर्यौँ। सार्वजनिक खरिदको सैद्धान्तिक मान्यताहरू के हुन् भन्दा यी कुराहरूलाई प्रस्तुत गर्न सकिन्छ। त्यसपछि अर्को रहेको छ प्रश्नअनुसार सार्वजनिक खरिदको सैद्धान्तिक मान्यताको अवलम्बन, प्रयोग र अभ्यास नेपालमा के कसरी गरिएको छ भन्ने सन्दर्भ।
जसमा सबैभन्दा पहिला छोटोमा यो विषयवस्तुलाई रिलेट गरौँ। नेपालको सार्वजनिक खरिदलाई व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन तथा नियमावली अर्थात् सार्वजनिक खरिद ऐन 2063 छ र नियमावली 2064 जारी भएका छन्। यी कानुनहरूले उल्लेखित सिद्धान्तलाई निम्न अनुसार आत्मसात गरेको पाइन्छ भनेर ती कुराहरूलाई पुनर्गत रूपमा प्रस्तुत गर्न सकिन्छ, जसमा पहिलोमा रहेको छ खरिद विधि र प्रक्रिया कानुनबाट निर्धारित छ। खरिद सम्बन्धी कानुन, बोलपत्र दाताको पूर्व योग्यता तथा बोलपत्र सम्बन्धी कागजात आम रूपमा प्रकाशन गरी पारदर्शिता कायम गरिने व्यवस्था अवलम्बन गरिँदै आएको छ भने त्यस्तै दोस्रोमा बजार मूल्य विश्लेषण गरेर कस्ट इस्टिमेसन अर्थात् लागत अनुमान तयार गरी त्यसमा प्रतिस्पर्धा गराइने व्यवस्था छ। साथै अर्को तेस्रो अभ्यास भनेको सार्वजनिक रूपमा सूचना प्रकाशन गरेर खरिदसँग सम्बन्धित प्रक्रियामा सहभागिताका लागि आह्वान गरिन्छ। त्यस्तै खरिद कार्यका लागि अग्रिम रूपमा डिजाइन ड्रइङ स्पेसिफिकेसन स्वीकृत गरेर मात्रै खरिदसँग सम्बन्धित सम्पूर्ण कार्यहरू अगाडि बढाइने व्यवस्था रहेको छ भने त्यस्तै गरी कानुनले तोकेका योग्यता पुगेका सबैलाई विदाउट डिस्क्रिमिनेसन यो प्रोक्योरमेन्टसँग सम्बन्धित कार्यमा या क्रियाकलापमा पार्टिसिपेसन हुनका लागि अवसर प्रदान गरिने व्यवस्था व्यावहारिक रूपमा प्रयोग हुँदै आएको छ, अभ्यास हुँदै आएको छ। त्यस्तै गरी विद्युतीय माध्यमबाट अर्थात् ई बिडिङ या बोलपत्र खरिद एवं पेश गर्न सकिने व्यवस्थासँगै खरिदका अवसरमा बिना भेदभाव पहुँचको विस्तार भएको देखिन्छ र यस किसिमको प्रयोग हुँदै आएको छ भने खरिद कार्यमा मितव्ययिताका लागि न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रभावग्राही बोलपत्र छनौट गर्ने अनि त्यस्तै गरी यस किसिमको कानुनी व्यवस्थालाई आत्मसात गरिने परिपाटी अभ्यासमा रहेको छ। त्यसै गरी निर्णयकर्ता र निजको अधिकार कानुनद्वारा नै प्रष्ट पारिएको छ भने तोकिएको जिम्मेवारी इमान्दारितापूर्वक पूरा नगर्ने पदाधिकारीलाई कारवाही हुने व्यवस्था रहेको छ भने त्यस्तै खरिद कार्यमा संलग्न कर्मचारीको आचरणसँग सम्बन्धित नियमहरू कानुनले नै स्पष्ट रूपमा परिभाषित गरेको छ भन्दै अन्त्यमा यसरी यो प्रश्नको सन्दर्भमा यसरी नेपालको खरिद कानुनले सार्वजनिक खरिदका प्रचलित सिद्धान्तले आत्मसात गरी या गर्दै सार्वजनिक खरिदलाई समयानुकूल र सान्दर्भिक बनाउन खोजेको देखिन्छ भनेर सटीक रूपमा यसरी यस किसिमको प्रश्नको निष्कर्ष प्रस्तुत गर्न सकिन्छ। सार्वजनिक खरिदको सैद्धान्तिक मान्यता तथा सोको नेपालमा अवलम्बनसँग सम्बन्धित आजको यो श्रृङ्खला यति नै। यो सामग्री सम्बन्धमा तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने तल कमेन्ट गर्नुहोला। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। बाई।